दर्शकवृन्द नमस्कार केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म छु सिमरन र आज हामी रिपोर्टिङको क्रममा आइपुगेका छौँ काठमाडौँको यस पशुपतिनाथको मन्दिर परिसरमा र आजको हाम्रो रिपोर्टिङको विषय रहनेछ जुन विक्रम सम्बत 2058 साल जेठ 19 गते जुन नेपालीहरूको लागि आम नेपालीहरूको लागि एउटा कालो रात भएको थियो एकदमै दुःखद घटना घटेको थियो नेपालका जुन राजा रानी हुनुहुन्थ्यो राजा रानी सँगसँगै सम्पूर्ण उहाँको वंश नै नाश भएको दिन अर्थात् दरबार हत्याकाण्ड भएको दिन त्यस दिन आज पुरा 18 वर्ष भएर 19 वर्षमा लागिसक्यो र त्यो बेलालाई अहिले मानिसहरू कसरी स्मरण गर्छन् र त्यसमा मान्छेहरूको जनधारणा के छ भन्ने विषयमा आज हाम्रो रिपोर्टिङ हुनेछ सो लागौँ उहाँहरूको विचार के रहनेछ भन्नेतर्फ दरबार हत्याकाण्डलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ होइन यो नहुनु विवश घटना भयो अब यसलाई कसरी सम्झिने भन्ने अब त्यहाँ त्यत्रो चाहिने कुनै चाहिने एक्लो ठाउँ जहाँ चाहिने नेपालको सर्व सुरक्षित गाडहरू त्यही ठाउँमा छन् त्यत्र चाहिने आर्मीहरू सम्पूर्ण हुँदा हुँदै पनि त्यत्रो सुरक्षा परी घेराभित्र हुँदाखेरि पनि त्यस्तो विवश घटना कसरी हुनुभयो भन्ने कुरा यो आजसम्म चाहिने भन्नुभयो यत्र सरकारहरू चाहिँ कति फेरिरहेछन् त्यति भइरहेको हुँदाहुँदै पनि आजसम्म यो पत्ता लाग्न नसक्नु भन्दाखेरि यहाँदेखि भित्रै चाहिने दरबारभित्रैको चाहिने कुनै चाहिँ भित्रै के रहस्य हुनुपर्छ यसमा जहाँसम्म लाग्नुपर्छ त्यही नै हो भने त्यहीँभित्र चाहिँ को को थिए को कसले के गर्यो भन्दाखेरि त्यस्तो चाहिँ वीरेन्द्रका बडी गार्डहरू पनि चाहिँ साथमा थिए होइन पत्रिकाहरूले पनि देखाइरहेका छन् त्यो हुँदा हुँदै त्यत्रो चाहिने हुँदाखेरि पनि यस्तो विवश घटना घट्नु र यसको चाहिँ यो निकाल्न नसक्नुको चाहिँ यसको चाहिँ यो हो यो कारणले भयो भनेर यसको सत्य तथ्य बाहिर आउन नसक्नुमा यसमा कमी कमजोरी कसको हो त यो तपाईँहरूलाई प्रतिपक्षमा सोध्न सक्छु मैले होइन यो कमजोरी कसको देख्नुहुन्छ त तपाईँहरूले भन्दा यो कमजोर चाहिँ भने अब कति सरकार फेरिसक्यो त्यो घटना भइकन पनि भने यदि कुनै सरकारले पनि यसो सत्य तथ्य कुरा बाहिर चाहिँ जनता बिचमा ल्याउन नसक्नु चाहिँ नि यो सरकारकै कमजोरी हो कहाँ के भयो भन्ने कुरा नसक्नु पनि भित्र रहस्य थियो भने कि कसैको ठुलो मान्छेको हात छ भने हात नभइकन त कहीँ केही हुँदै हुँदैन भने त्यस्तो मान्छे चाहिँ त्यस्तो विवश हत्या त्यत्रो चाहिँ ऊ गर्ने चाहिँ त्यो मान्छे चाहिँ को थियो त भने त्यसलाई निकाल्न नसक्नु चाहिँ नि यो नेपाल सरकारकै गएको कमजोरी हो मेरो चाहिँ दृष्टिमा त्यही नै हो अरू के भन्नु छ त्यो बेलामा चाहिँ अब दिपेन्द्रले आफ्नो रक्सीको सुरमा मातमा त्यसरी आफ्नो वंश हुनै नसक्ने कुराहरू हो नि हो कसैले पनि कसैले जस्तो सुकै मातमा आए पनि त्यो आफ्नो ज्यान आफैले आफ्नो हत्या आफैले गर्दैन कसै जस्तै आवेशमा आए पनि बरु अर्कालाई मार्न सक्छ तर किनभने आफू मरेर अर्कालाई मारौँ यस्तो हुनुपर्ने भन्ने कुरा त्यो विवश त्यहाँदेखि वीरेन्द्रबाट कहिले पनि हुनै सक्दैन यो भएकै होइन यो भन्ने कुरा चाहिँ हामीलाई विश्वासै छैन कुनै त्यसभित्र कतैबाट गर्नु भन्न त अब त निकाल्न त निकालिदिएको ए भट्ट त राणा भाटले चाहिँ त्यतिखेर चाहिँ हत्याकाण्डमा चाहिँ आएर चाहिँ छानबिन गर्दाखेरि भट्ट गोली चल्यो कसले चलाएको थियो गोली भट्ट गोली चल्यो मात्रै पनि यसले चलाएको त भन्न सकेन नि त उसले पनि भन्न सक्नु पर्थ्यो त्यसले पर्थ्यो के बुझ्यो त त्यसले त्यहाँ कहाँ के भयो भन्ने कुरा अहिलेसम्म सत्य तथ्य घटना किन निकाल्न सकेन त्यो निकाल्न नसक्नु चाहिँ नि नेपाल सरकारकै कमजोरी हो अब यो कमजोरी चाहिँ उनीहरूले चाहिँ अब कसरी गर्छन् अब अहिले 18 बजेपछि चाहिँ नि अब यो सत्यतथ्य जनता बिच आउन नसकेको कुरा चाहिँ अब फेरि आउला भन्ने आशा चाहिँ छैन यो यतिकै चाहिँ यो झ्याजुसी गयो सिद्धि अब जे हुनु भयो सिद्धि हो र यो दरबार हत्याकाण्डको भन्नुपर्दा साह्रै दुःखदायी लाग्छ नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा एउटा राजा मर्दा पनि हत्यारा पत्तो लाउन नसक्ने यो साह्रै हामी नेपाल र नेपाली जनताप्रति हामी वफादारी आस्था राख्ने मान्छेहरू र विश्वास राख्ने मान्छेहरूको आघात के त भन्दाखेरि रात दरबारको हत्याकाण्ड हुँदाखेरि रात दरबारको हत्यारा पत्तो लाउन नसक्दा हाम्रो के सुरक्षा छ यो देशमा त्यसमाथि भन्ने हो भने अब अहिले वामपन्थीको सरकार छ उहाँको श्रीमती राष्ट्रपति हुनुहुन्छ मदन भण्डारी जीवराज आश्रितको समेत हत्यारा पत्तो लाउन सकेको छैन र अहिले सानातिना घटनाहरू अब यो निर्मला हत्याकाण्डहरू त यस्ता त धेरै माइनर बनाएको देखिन्छ यस्ता हत्याकाण्डहरूको उजागर नहुँदा हामी नेपालीहरूले हामी नै यो देशमा सुरक्षित छैनौँ कि भन्ने महसुस भएको छ किन किन यस्ता काण्डहरूको चाहिँ किन रहस्य खुल्न नसकेको जस्तो लाग्छ यी यस्ता हत्याराहरूको रहस्य गर्न नसक्नु नै देशमा जुनसुकै पार्टीले चलाए तापनि राष्ट्र र ऊ चलाउनेहरूले नै सही आत्मनिर्भर देश र जनता बनाउँछु भन्ने भिजन नभएकाहरू सरकारमा पुगेका छन्
अहिले वामपन्थी सरकार हामी आशावादी थियौँ, जुनसुकै पार्टीमा भोट हाले पनि हामी तल्लो लेभलको जनताहरू भनेको स्थायी सरकार भएन भन्ने हाम्रो आत्मामा थियो। सारा नेपालीहरूले भोट हाल्न दिए, अहिले उहाँहरू आफआफै भ्रष्टाचार गर्ने, आफआफै चाहिँ उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिनेमा व्याप्त हुनुहुन्छ। देश र जनतालाई न्यायचित ढङ्गले विश्व मानव समाज अवतरण गर्छु भन्ने भिजन भएका मानवताहरू नै राष्ट्रको पार्टीको उच्च श्रृङ्खलामा नपुगेको महसुस म भारद्वार गर्न लाग्दछ। अब दरबार हत्याकाण्ड भन्दाखेरि त एउटा सपनाबाट बिउजेको जस्तो लाग्छ मलाई, होइन? एउटा घरभित्र बाह्र आमालाई मार्दाखेरि कसैलाई थाहा नहुने, हामी जनता पनि कति अभागी छौँ जस्तो लाग्छ, होइन? अब हाम्रो देशैलाई राज्य गर्ने राजा रानी भनेर हामी जुन आशामा बसेको थियौँ हामी जनताहरू, उहाँहरूलाई त्यसरी हत्या हुँदाखेरि उहाँहरूको हत्यारा को हो भनेर अहिलेसम्म खुलेको छैन भने हामी सर्वसाधारण जनता चाहिँ अब को भनेर आश राख्ने भन्ने कुरा पनि लाग्छ मलाई कहिलेकाहीँ। एउटा दुःखको सम्झनाको घडी जस्तो लाग्छ यो। हामीले धेरै आँसुहरू पनि रोयौँ त्यतिखेर, होइन? त्यत्रो आन्दोलन गर्दा पनि अहिलेसम्म दरबार हत्याकाण्डको रहस्य नखुल्दा चाहिँ एकदमै दुःख लाएर आउँछ। हामी नेपाली भएर, हामी राजा रानी भनेर श्रीमान गम्भीर गाउने नेपाली जनतालाई चाहिँ एकदमै दुःख लागेको छ यो कुराले गर्दाखेरि चाहिँ। 18 वर्ष पुरा भएर आजबाट 19 वर्ष पनि छुँदैछ लाग्दैछ, अहिलेसम्म रहस्य खुल्न सकेको छैन, यसको चाहिँ किन अहिलेसम्म कारण के जस्तो लाग्छ? अब यो विडम्बना त हाम्रो माथि पोस्टमा बस्नुभएको पोलिटिसियनहरूलाई भन्नु पर्ला, होइन? उहाँहरूले गर्नुपर्ने हो, हामी जनताहरू अगाडि सर्न त मिलेन, जबकि हाम्रो प्रशासन छ, सबै कुरा छ हाम्रो देशमा, होइन? उहाँहरूले चाहिँ किन गर्न नखोज्नु भएको हो, कसको दबाबले गर्दाखेरि नगर्नु भएको हो, यो कुराहरू चाहिँ राम्रोसँग खुलिएकै छैन अहिलेसम्म। सबैजना सत्तामा आउनुहुन्छ, हामी यो खुलाएर छोड्छौँ भन्नुहुन्छ, जबसम्म सत्ता रहन्छ उहाँहरूकै काममा हुनुहुन्छ, उहाँहरूले नि बिर्सिनुहुन्छ यो कुराहरू। अब यसको लागि चाहिँ हामी आफै दोषी मान्नुपर्छ जस्तो लाग्छ नेपाली जनता, कि नेपाली जनता सबैजना आउनु पर्यो, मासमा आएर सबैजनाले खोज्नु पर्यो हाम्रो राजा रानीलाई कसले मारेको हो भनेर, होइन भने नेपाली जनता यसरी नै बसिरहँदा नि केही होला जस्तो लाग्दैन, कहिले पनि रहस्य खुल्ला जस्तो लाग्दैन। अस्ति कहिले राष्ट्रपति भण्डारीले भने मदन भण्डारी मरेको खड्ग बोली र मैले विद्यादेवीले नमस्कार गरिराखेका थियौँ भनेर भने, अब अनि अब त्यस्तो पनि कहीँ हुन्छ? त्यो नहुने नहुने कुरा गर्छन् नेताहरू, गर्छन् काम गर्छन्। राजाहरू एक किसिम के त भनेदेखि यो आफ्नो कालले मर्दैन, महेन्द्रलाई पनि मारेकै हुन्, वीरेन्द्रलाई पनि मारिदिए निसन्तानै बारे वीरेन्द्रको त। अब ज्ञानेन्द्रलाई बनाइरहेको थियो, ज्ञानेन्द्र पनि निकालेर धपाए भने यो पहिलेदेखि नै यो सतीको सराप परेको अरे यो नेपालमा। त्यस कारणले राजा एउटा, अर्को कुरा 11 पुस्ता भएपछि राजा नेपालमा रहँदैनन् भन्ने परम्परा थियो अरे, र त्यस कारणले अब समाप्ति भएर निक्लिएर हिँडे। उहाँको दाह संस्कार त यही गरिएको थियो, तपाईँ त्यति बेला यहीँ हुनुहुन्थ्यो? थिइनँ, म विराटनगर थिएँ। दाह संस्कार त यहीँ ल्याएर गरेँ। अब त्यो छोरालाई पनि त्यो कुरा निकाल्छन्, कसैले निकाल्छन् भनेर कर्फु लाएर चाहिँ नि सफ ल्याए यहाँ र जलाए, र अब यो हामीहरूले बाहिरका मान्छेले यो भनेर कुरा खोतलेर, अब त्यस बेला गिरिजा प्रधानमन्त्री थियो, अब त्यही गिरिजा कि जान्न थियो कि त्यहीँका पाले, अब त्यहाँ त त्यो राजाको पाले त कति हुन्छन् भने 3 लाइन 4 लाइन बसेका हुन्छन्, तिनीहरूले त कुरा बाहिर निकाल्न सकेनन्। अब ती जम्मैलाई कि सबै भुटेको त होइन होला, एउटा न एउटा त बाँच्न सफल भयो होला नि, त्यस कारणले तिनीहरूले चाहिँ निकालेनन्। अब हामी चाहिँ जान्दैनौँ, तर एउटा के जान्दछौँ हामी भने वीरेन्द्र राजा सबैले राम्रो भनेको थियो, राम्रो राजा निक्लिएको छ, यो राम्रो देशलाई राम्रो ऊ गर्छ भन्दै थिए, आखिरीमा सिद्धाइ दिइहाल्यो। दरबार हत्याकाण्ड हुँदाखेरि म चाबेलमा बस्थेँ, अनि चाबेलमा चाहिँ नि अनि म त्यहाँ कोठा लिएर बस्थेँ, होइन? अनि त्यो कोठा जुन कोठा लिएर बस्थेँ नि हो, ऊ त्यो कोठा लिएर बसेको ठाउँमा चाहिँ नि अनि त्यहाँ मेजर साहबको घर हो, होइन?
अनि मेजर साहबको घरमा राति नै हामीले थाहा भयो, 12 बजे राति थाहा भयो हैन हत्याकाण्ड भयो भनेर। त्यहाँको आमा कराउँदै हुनुहुन्थ्यो घरपट्टि आमा, अनि घरपट्टि आमाले कराउँदै हुनुहुन्थ्यो। मैले सोधेँ घरपट्टि आमालाई, के भयो आमा भनेर सोधेको, ल दरबार हत्याकाण्ड भएछ, परिवारै मारेछ भनेर भन्यो कि। भनेपछि मलाई त विश्वासै लागेन होइन, अब सर्वसाधारण मान्छेलाई मार्नु त कति गाह्रो हुन्छ होइन, अब दरबार हत्याकाण्ड भने एउटा राजा रानी मार्नु भने त एकदम गाह्रो हुन्छ होइन, त्यत्रो घेरामा रहेकोलाई कसरी मार्यो भन्ने मलाई चाहिँ एकदम अफसोस भयो कि त्यो बेला। अनि मैले त अब होइन जस्तो लाग्यो मलाई होइन, अनि यो बुढियामा चाहिँ बौला आयो कि क्या हो भनेर म सुत्न गएँ कि, सुत्न गएको अनि सुत्न जाँदाखेरि यसो त्यो झ्यालको पर्दाबाट अलिकति मैले यसो बाहिर हेरेको होइन, पुरै मान्छे सडकमा बाहिर आइसकेको थियो। अनि के भयो भनेर अब बुझ्नु पऱ्यो भने म पनि सडकमा हिँडेँ। सडकमा हिँड्दाखेरि सानसानो त्यो ऊ पत्रिका बेचिरहेको रहेछ, त्यो फोटोकपी गरेको, त्यो पढेर हेरेँ। त्यो पढेर हेर्दाखेरि हो रहेछ हत्याकाण्ड भएको होइन, अनि हाम्रो दिपेन्द्र शाहले चाहिँ नि सबैलाई मारेको परिवारलाई भनेर भन्यो। ओके, दिपेन्द्र शाहले आफ्नो वंशलाई त्यसरी नाश गरे भनेर जुन खबर त आयो बाहिर, तर के तपाईँलाई विश्वास लाग्छ दिपेन्द्रले नै त्यस्तो गर्यो होला? अह, मलाई एकदमै विश्वास लाग्दैन होइन। दिपेन्द्र अब राजा चाहिँ नि कस्तो हुनुहुन्थ्यो भने चाहिँ नि उहाँ सबै खेल प्रेमी होइन, हाम्रो जनता प्रेमी सबै, अब उहाँ एकदमै राम्रो भनेर बुझेको थिएँ त्यही बेला होइन। अनि त्यति नै बेला त्यस्तो कान्ड हुन पुग्यो होइन। तर कस्तो भने कुनै पनि छोराले आफ्नो परिवार सबैलाई मार्न सक्दैन होइन, त्यो अब भनौँ न कोहीसँग रिस उठ्यो भने एकजना मान्छेसँग मात्र रिस उठ्छ कि, एकजनालाई मात्र मारिन्छ, मार्यो भने पनि सबै परिवार त मारिँदैन। अनि जो कोहीलाई पनि गाह्रो हुन्छ कि, आफ्नो बाउआमा आफ्नो भाइ बहिनी मार्न चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो चाहिँ दिपेन्द्र सरकारले हो जस्तो लाग्दैन मलाई। यो त एउटा आम विनाशकारी यो हत्या नै हो होइन, वंश सिद्ध्याउने काम नै हो, र यो चाहिँ अत्यन्तै दुःखद छ होइन। म त सानै थिएँ त्यो मेरो उमेर चाहिँ त्यो बेलामा, जस मैले बुझेअनुसार चाहिँ मैले सुनेअनुसार र पछि पछि म बुझ्दै जाने क्रममा चाहिँ उहाँ चाहिँ एउटा विकासप्रेमी र जनताको पीर व्यथाहरू समग्र बुझ्दै जाने नेताको रूपमा मैले पछि बुझेअनुसार चाहिँ उहाँ त्यस्तो खालको हुनुहुन्छ होइन, त्यही नै हो। तपाईँ सानै हुनुहुन्थ्यो भन्नुभयो, त्यो बेलामा चाहिँ एउटा राजाको हत्या भन्दाखेरि चाहिँ तपाईँको मानसिकतामा भन्नाले त्यो बेलाको मानसिकतामा कस्तो असर पुग्यो? होइन, ठुलो मान्छे अब राजा भनेको ठुलो मान्छे नै भनिन्थ्यो, किनकि हामीलाई नै हुन्थ्यो केही खाने कुरा खाँदा पनि हामीलाई उक्साउने काम गरिन्थ्यो, जसले छिटो खान्छ राजा बन्छ भनेपछि, राजा भनिसकेपछि यो ठुलै मान्छे हुने रहेछ भन्ने जस्तो लाग्थ्यो। र ठुलो मान्छे यसरी मारिएको छ अरे भन्दाखेरि अनि हो के होला कसरी भयो होला भन्ने क्युरियोसिटी त हुन्थ्यो नै, त्यही नै हो। अहिले त तपाईँ बुझ्ने भइसक्नुभयो होइन, तर दरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भइसकेको छ, अहिलेसम्म पनि ती कुराहरू रहस्यमय नै छन्, यो कुराहरू चाहिँ आखिर किन बाहिर आउन नसकेको जस्तो लाग्छ? सायद अब यो ल्याउन पर्ने हो, अब यो चाहिँ किनकि सत्य तथ्य कुरा बाहिर आउन पर्ने हो, देशमा न्याय छ भनेदेखि, कानुन छ भनेदेखि होइन, न्यायप्रेमी जनता छन् भने सायद, र शासक पनि सबै कुरामा ध्यान दिने खालको छन् भने सायद त्यही बेलामा नै ल्याउनु पर्थ्यो, र ल्याएका छन् पनि भनिन्छ, हुन पनि छन् पनि, संसदबाट पनि थियो होइन, किनकि तत्कालीन सभामुखले पनि भन्नुभएकै छ नि होइन, तर यति नै सत्यता चाहिँ छैन यसमा जस्तो लाग्छ होइन, विभिन्न घटनाको, किनकि मर्ने मान्छे मरेर गइसक्यो होइन, अब यसमा सत्यता बोलिदिने त अरू कोही पनि छैन भनिन्छ होइन देखावटीमा चाहिँ, तर यतिले मात्रै पुग्दैन जस्तो लाग्छ, अब यसमा अझ तथ्यगत रूपले प्रमाण जुटाएर होइन, सम्भव भएसम्म राष्ट्रिय अन्तर्राष्ट्रियबाट के कसरी सकिन्छ होइन, विभिन्न घटनाक्रमलाई मा आधारित बनाएर होइन, यसको सत्य तथ्य चाहिँ बाहिर ल्याउनै पर्ने हो, जानकारी गराउनै पर्ने हो होइन। मलाई लाग्छ यो खै किन फितलो छ यस्तो, मलाई लाग्छ यो के को शक्तिले यस्तो भइरहेछ, खै यो बुझ्नै सकेको छैन। अब दरबार हत्याकाण्ड सम्झिँदाखेरि त धेरै दुःख लाग्छ होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब राजा जस्तो जनताप्रेमी जस्तो राजा अहिलेसम्म छैन, योभन्दा पछाडिको कोही पनि छैन, न ज्ञानेन्द्र भए न चाहिँ अरू नै भए होइन। त्यही भएर राजा वीरेन्द्र भनेको यति यति राम्रो मान्छे हुन् कि जनताको लागि मात्रै काम गर्ने, त्यही कारणले गर्दा उहाँ चाहिँ धेरै
चाहिँ पपुलर र चाहिँ राम्रो हुनुहुन्छ त्यही कारणले गर्दाखेरि दुःखद को ऊ हो यो उहाँको जुन वंश नाश भएको थियो दरबार हत्याकाण्ड हुँदाखेरि तपाईँलाई कहिले कति बेला चाहिँ खबर तपाईँले पाउनुभयो त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो म चाहिँ गाउँमै थिएँ आफ्नै गाउँमा थिएँ त्यतिखेर म चाहिँ गाउँमा अलिअलि एफएम टिप्थ्यो त्यतिखेर एफएम बजेन किन बजेन भनेर चाहिँ गर्दाखेरि आज राजा मरेरे भयो भनेर विदेशबाट चाहिँ मान्छेहरूलाई फोन गरे विदेश हुने मान्छेहरूले नेपालमा बस्ने मान्छेलाई थाहा भएन त्यही कारणले दुःख लाग्यो एकदम दुःख लाग्यो त्यसमा चाहिँ ओके राजा जुन वीरेन्द्र तपाईँले अघि पनि भन्नुभयो देशप्रेमी हुनुहुन्थ्यो जनताप्रेमी हुनुहुन्थ्यो सबैको प्रेमी राजा आज बितेको उहाँको हत्या भएको 18 वर्ष पुरा भएर 19 वर्ष लागिसकेको छ र पनि त्यो कुराहरू त्यो घटनाहरू सबै रहस्यमय बनेका छन् तपाईँलाई के लाग्छ त्यो रहस्यहरू किन बाहिर आउन नसकेको होला यो सबैजना यो ठुला बस्ने मान्छेहरूले सबै ठुलो पोस्टमा बस्ने मान्छेहरू जो पहिला राजाको जो आफन्तहरू जुन आफन्तहरू छन् उनीहरूले चाहिँ सबै त्यो चाहिँ गुपचुप बनाएर उनीहरूले चाहिँ नियोजित ढङ्गमा उनीहरूले गरेका हुन् त्यही कारणले गर्दाखेरि त्यो बाहिर निक्लिँदैन निक्लिँदैन त्यो त्यस्तो लाग्छ राजा वीरेन्द्र अब राष्ट्रनायक हुन् है अब राजा वीरेन्द्र अब देशका अब राम्रै राजा हुन् अब नेपाली जनताका अब प्रेरणाका स्रोत सबैलाई माया गर्ने नेपाली जनताका आस्थाको केन्द्रबिन्दु र अब नेपाली जनताका अब ढुकढुकी हुन् उहाँले अब जुन नेपालको विकासदेखि नेपालको राष्ट्रस्थाको राम्रो स्थान गरिमामय जुन उहाँको स्थान छ जुन उहाँले अब देशवासीलाई राम्रो प्रेरणा दिनुभएको छ त्यो अनि अब राम्रै कुरा हो उहाँ अब राम्रै राजा हुनुहुन्थ्यो त्यो दरबार हत्याकाण्डलाई सम्झिनु पर्दा त्यो बेलामा ल अब दरबार हत्याकाण्ड भयो भएपछि भनेपछि माहौल कस्तो बनेको थियो जुन जहाँ तपाईँ हुनुहुन्थ्यो त्यो ठाउँमा माहौल म त त्यति बेला अब बिबिएस पढ्दै थिएँ बालाजु बस्थेँ है रातै अब राजा अब नारायणी दरबार थियो भर्खर भर्खर काठमाडौँबाट पढाएको सिलसिलामा काठमाडौँ आएको थिएँ त्यति बेला अब राम्रै थियो अब माहौल अब एक तातेको थियो उहाँको अब सपोर्टर अब देशवासीहरू नेपाली जनताहरू सबै सडकमा त्यो अनि उत्रिएका थिए अब सबैले अब सबैको मन रोएको थियो अन्त 2058 साल जेठ 19 गते हो शुक्रबार राति हो मलाई त्यो चाहिँ त्यो चाहिँ याद छ म पनि बालाजु बसेको थिएँ बालाजुबाट उहाँको यो छाउनी ब्यारेक छाउनी हस्पिटलबाट उहाँको शवयात्रामा म पनि सहभागी भएको थिएँ आर्मी पुलिसको सबै घेरामा उहाँको लास आर्यकाण्ड जलाएको थियो त्यो बेला आज दरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भइसकेको छ र पनि यी कुराहरू कसले के गर्यो के कसरी भयो भने सबै कुराहरू रहस्यमय नै छन् किन रहस्यमय रहेका होलान् किन अगाडि आउन नसकेको होला यसको बारेमा त हामी नेपाली जनता अब जनताका छोरा छोरा हौँ है छोराछोरी हुन् हामी त छोराछोरी जो पनि अब नागरिक नेपाली नागरिक अब रातदरबारभित्रको अब सबै आन्तरिक उहाँको इन्टरनल एफेयर्सहरू सबै कुरा हामीलाई थाहा हुँदैन अब सबै कुरा भित्रको के भएको थियो कसो भएको थियो किन घटना भएको थियो कसले मारेको थियो के त्यो चाहिँ हामीलाई थाहा हुँदैन अब त्यति बेला अब नेपाल देश चाहिँ रोएको थियो नेपाली जनताहरू सबै रहेका थिए घटना अलिकता शङ्का अनि शङ्का लाग्दो थियो अब अनि अब शङ्कास्पद घटना थियो अब हाम्रो राजपरिवारमा चाहिँ त्यो अकल्पनीय घटना जुन घट्यो होइन त्यो गर्दा दुःखको क्षण हो दुःख लाग्छ अहिले पनि तर वास्तविक रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अहिलेसम्म त्यो घटनाको चाहिँ जुन ऊ छ नि त रहस्यमय नै छ त्योमा त्यसमा चाहिँ अब कसले हाम्रो अब पूर्व राजा ज्ञानेन्द्रले हो कि होइन या दिपेन्द्र सरकारले नै हो कि कसले हत्याकाण्ड ऊ भएको छैन होइन हत्याकाण्डको चाहिँ त्यो रहस्यको चाहिँ छानबिन अझै राम्ररी हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन जहाँसम्म अब राजपरिवारका सबै सदस्यहरू चाहिँ गुमाउनु परेको छ हामी नेपाली जनताले अनि त्यो जस्तै वैशाख अब 19 गतेको जेठ 19 गतेको घटना होइन यो जेठ 19 गतेको घटना चाहिँ अब अहिलेसम्म नै हामीलाई नि जेठ 19 आउँदा चाहिँ हाम्रो राजपरिवारका चाहिँ सबै सदस्यहरू होइन युवराज लगायत दिपेन्द्र सरकार लगायत सबै सदस्यहरू चाहिँ को हत्या हुँदाखेरि चाहिँ त्यसमा अब दुःख लागेको छ